अब राज्यले अहिले जुन लक्ष्य राखेको छ राष्ट्रिय आकांक्षा समृद्धि र अब छिटो भन्दा छिटो हामीले देशको चाहिँ विकास गर्ने भन्ने जुन राष्ट्रिय लक्ष्य राखिएको छ त्यसलाई प्राप्त गर्नेको एउटा आधार चाहिँ भनेको यहाँ पर्यटन पनि हामीले पर्यटनलाई चाहिँ अधिकतम रूपमा प्रवर्धन गर्न सक्यौँ भने त्यो लक्ष्यलाई हासिल गर्न सकिन्छ भन्ने हो। त्यो दृष्टिकोणले चाहिँ पर्यटकहरूलाई हामीले कसरी चाहिँ देशमा चाहिँ बढीभन्दा बढी भित्र्याउने चाहिँ र यो योजनामा हामीले यो 2020 भन्ने योजना पनि सरकारले यहाँ ल्याएको छ तर कोभिडले गर्दाखेरि हामीले त्यसलाई स्थगित गर्नु पर्यो। त्यो कोणबाट चाहिँ यो आउनु पछाडि त्यो किनभने भिजा दिने जुन अहिलेसम्मको जुन प्रक्रियामा छ सरकारको तर्फबाट जुन ढङ्गले गएको थियो त्यसमा धेरै चाहिँ ढिलासुस्ती हुने र चाहिँ जुन पर्यटकहरू आउने चाहिँ कुराहरू पनि ढिलासुस्ती हुने चाहिँ त्यस कारणले यसलाई अलिक तीव्र बनाउने यसलाई सहज गर्ने को निम्ति चाहिँ यो ढङ्गले जाँदाखेरि अब यसलाई हामीले यो सङ्घ संस्थाहरूलाई कम्पनीहरूलाई दिँदाखेरि यसको सहजीकरण गर्ने र भिजा सङ्कलन गर्ने यसलाई दिँदाखेरि चाहिँ यसले चाहिँ यो प्रक्रियालाई चाहिँ पर्यटन प्रबन्धनलाई चाहिँ यसले चाहिँ अलिकति दिन्छ भन्ने कोणबाट यो व्यवस्था यहाँ ल्याइएको हो। मेनली चाहिँ यसको उसमा सबैको सबैभन्दा राम्रो रातोपाटी.com